हामीले केही दिन अगाडि मणिपुर नर्थ इस्ट भारतमा गएर एकजना युवाको क्षमतालाई यहाँहरूसँग प्रस्तुत गरेका थियौँ। उक्त भिडियोमा उहाँले बोलेको थोरै बाइट म यहाँलाई यो भिडियोमा प्रस्तुत गर्दैछु। राख्यो मलाई दिने माया कि अन्तै साट्यो जस्तै होस् मर्ने बेलासम्ममा चाहिँ म एउटा गीत चाहिँ रेकर्ड गर्छु भन्दै एउटा जीवनमा एकचोटि चाहिँ म गीत रेकर्ड गराउँछु जुन गीत मैले नै लेखेको छु त उहाँको सपना चाहिँ आज पुरा हुँदैछ। आज कति खुसी कति दुःखी हुनुहुन्छ तपाईँ? आधा खुसी आधा दुःखी है। हजुर परदेश जानु कर मैले ठाग्यो घर देशमा पालाई सहुले नुवायो नरुनु है ठुली तिमी फर्की चाडे आउँदैछु नरुनु है ठुली तिमी चाडे फर्की आउँदैछु। यो खुसीको कुरा हो भने अर्को दुःखको कुरा चाहिँ उहाँसँग आज धेरै छन् किनभने यही भिडियोमा हामी उहाँका सुख दुःख र उपलब्धिहरूलाई नै प्रस्तुत गर्दैछौँ। थोरै समय झिकेर हेरिदिउँ होला। विशेष गरी विदेश यात्राको लागि निस्किनु भएको उहाँ आफ्नो यात्रालाई रोकेर अहिले रेकर्ड गराउँदै हुनुहुन्छ। यात्रा रोकेर भन्दा पनि रोकिएर चाहिँ है यहाँ आउनुहोस् त यता। नमस्कार। नमस्ते। एकदम स्वागत छ नेपालमा। धन्यवाद। तपाईँलाई मणिपुरमा भेटेको थियौँ म। हजुर। त्यहाँ तपाईँ काम गर्नुहुन्थ्यो। हजुर। कति दिन भयो नेपाल आउनुभएको चाहिँ? असार 6 गते हिँडेको। असार 6 गते होइन? हजुर। विदेश जान आउनुभएको थियो? हो, विदेश जान भनेर आएको थिएँ। हजुर। अब मेडिकलमा पनि फेल भइहाल्यो होइन, अनफिट भनेर भन्यो। हजुर। त्यस विषयमा मलाई पनि अलिक खुसी त होइन, दुःख त धेरै दुःख लागेछ नि। हजुर। एउटा सपना बोकेर घरदेखि निस्केको। हजुर। अब यहाँ आउँदाखेरि यस्तो अनफिट देखाउँदाखेरि नमजा लागेको के। अनि हिजो चाहिँ जे होस् एउटा गीत चाहिँ रेकर्ड गराउँछु मेरो ठुलो सपना पनि थियो एउटा। हजुर। अनि फेल भएको अनफिट भएको कारणमा हिजो अस्तिका दिन आएर अनि यहाँ स्काई रेकर्डिङ स्टुडियोमा गीत रेकर्ड गराउनु। हजुर। अनि तपाईँ विदेश कुन देश जान आँट्नु भएको थियो? मलेसिया। मलेसिया। हजुर। हेल्थमा प्रब्लम देखायो? हजुर, यहाँ एक्सरे गर्दाखेरि अलिक दाग देखायो। हजुर। है त्यही सपना गीतमा अहिले है त्यसकै पनि मैले थपिदिएँ शब्दै थप्नु। हजुर, शब्द मैले के चाहिँ थप्नुभयो सुरुमा अलिकति सुनौँ न त्यो हुन्छ। परदेश जानु कर्मीले ठग्यो घर देशमा बालाई सहुले नरुवायो के गर्नु र ठुली तिमी नर तिमी बस्नु है ठुली कान्छी बस्नु तिमी मलाई सम्झेर। यो चाहिँ तपाईँ मेडिकलमा फेल भएपछि हाल्नुभयो? हजुर, त्योभन्दा दुईवटा चाहिँ मैले हालेँ। अनि मैले ठुली कान्छी बस्नु तिमी नरै सम्झेर भन्ने चाहिँ पहिले लेखिसकेको थिएँ। हजुर। अनि अनफिट हुँदा चाहिँ त्यसमा अघि फेरि थपेर कुन चाहिँ थप्नुभयो त्यसै सुन्नुहुँदा। परदेश जानु कर मैले ठग्यो घर देशमा पालाई सहुले नरुवायो परिवारबाट चाहिँ विदेश जाने भनेर हिँड्नु भयो? जाने भनेर निस्केको थिएँ। सबै बिदा चाहिँ मागेको चाहिँ थिइनँ, तर 100% हुन्छ नै भन्ने लागेर निस्केको थिएँ घरदेखि चाहिँ। तपाईँको गायक बन्ने गीत गाउने पनि इच्छा है? इच्छा थियो तर पुरा भयो अब चाहिँ। हजुर। हजुरहरू पनि यहाँ हजुरहरूले पनि गर्दा धेरै पुरा भयो। तपाईँको गीत पनि रेकर्ड हुँदैछ होइन? हजुर। अरू गायकहरूको पनि एक दुईवटा सुनौँ न, कसको गाउनुहुन्छ? अरू हेर सिरसिरे हावामा हेर मायाको फाकामा तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा हेर सिरसिरे हावामा हेर मायाको भाकामा तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा एउटा सपना छ
तिमीलाई माया गर्ने तिम्रै भएर जिउने पाउनु पर्ने चाह छैन गुमाउने डर छैन हेरिरहन पाऊँ माया गरिरहन पाऊँ भेटे नहुँदा नि खुसी हुन्छ मन बोली सुने मात्रै पुग्छ धन्यवाद मिठो गाउनुहुन्छ है गीत त अलिअलि अब के गर्ने विचार छ पासपोर्ट त चलेन अब पासपोर्ट चलेन घरतिरै जानुपर्छ होला हो घरै जाने भनेको के गर्नुहुन्थ्यो पहिले काम चाहिँ तपाईँ म पहिला एक बार चाहिँ कतार गएर आएको थिएँ हजुर अनि कतार गइओरि आएको फेरि मलेसिया जाने भएर चाहिँ आएको थिएँ मलेसियामा चाहिँ फेरि 3 महिना मेडिकल गर्नु हुँदैन भनेछ अनि अब विदेशको आश कतिको छ मलाई आश मर्यो अब जान्न म जिन्दगीमा विदेश म सोच्दिनँ पनि धेरै दुःख पनि भयो पैसा पनि धेरै खर्च गरेँ होइन उहाँबाट आउँदा 30-40 हजार रुपियाँ त यतिकै विदेशै नगई यहीँ सकिसक्यो अनि त्यही भएर घरतिरै जाने अब तपाईँलाई त अब गीत सङ्गीत चाहिँ यो पछि अरू रेकर्ड गराउनुहुन्न हेरौँ अब सकेछु भने गराउँछु अब टाढा छ त्यही भएर सोच्ने आज कति खुसी कति दुःखी हुनुहुन्छ तपाईँ आधा खुसी आधा दुःखी है हजुर तपाईँ गाउँतिर गुनगुनाएको गीतहरू आज रेकर्ड हुँदैछ यहाँ खुसी परिवारलाई दिनुपर्ने खुसी पैसा कमाउन जानुपर्ने ठाउँमा हजुर दुःखी हजुर त्यही चाहिँ के भन्नुभयो तपाईँको त्यो म त अनफिट भएँ नि भनेर भन्दा उहाँ कपाल परिवारमा के भन्नुभयो कल गरेर वाइफसँग बोल्दै थिएँ होइन बोल्दै थिएँ फोन आयो फोन आएर भाइ तिम्रो अनफिट छ भन्दाखेरि चाहिँ फोन पनि काटेँ अनि एकछिन भने अनि भरे मात्रै फोन गरेँ मैले अनि किन फोन गरेको थिएँ भन्दा म अनफिट भएँ म विदेश जान नसक्ने परेँ भनेर उसलाई भन्दाखेरि अब के गर्नुहुन्छ त भनेर उसले सोध्यो होइन अनि त्यही हो दुःख लाग्छ नि के गर्नु मिठो गीत सुनाउनु न हुन्छ आउँछु म फर्केर माया आउँछु म फर्केर तिम्रो याद आइरहन्छ मलाई सधैँभरि सपनीमा आउँछौ तिमी मेरो निधैभरि सपनीमा आउँछौ तिमी विपनीमा खोज्छु तिमीलाई मेरो माया अजम्बरी जुनी जुनी भरिलाई आउँछु म फर्केर माया आउँछु म फर्केर सुन साहिली साहिली परदेशबाट महौला सुन साहिली साहिली 40 कटे सिर महौला धन्यवाद सुन साहिली दियो मतिले हुरुरु समझे कहिले नरुनु सुन साहिली परदेशबाट महौला सुन साहिली 40 कटे सिर महौला तर विदेशै जान हो क्यान्सिल होइन हजुर अब तपाईँलाई के काम गर्न आउँछ यहाँ काठमाडौँमा काम पाउनुभयो भने त काम गर्दा पनि हुन्थ्यो होइन अब काम मलाई डिजाइनको आउँछ हजुर जिप्सनको आउँछ है जिप्सन बोर्ड अनि मेडिकल फेल भएपछि यहाँ कामहरू खोज्नु भयो नि यता काम खोजेको छैन म एक बार चाहिँ त्यो अघि एकजना दाइले भन्नुहुँदै थियो हजुर के भन्नुहुँदै थियो बिर्से उता के भन्ने जग्गा भन्नुहुँदै थियो त्यहाँ जानु त्यहाँ पाउँछ काम है किनभने हातमा सिप छ भने त तपाईँले विदेशमा भन्दा भोलि नेपालमा पनि कमाउन सक्नुहुन्छ हजुर है तपाईँको हातमा त्यो जिप्सन सम्बन्धी त्यसको डिजाइन गर्ने सिप तपाईँले कतारमा सिक मैले गरेको थिएँ दमकमा 2 दिन गरेँ
दुई दिन तीन दिन गए 4500 दिएको थियो मलाई दिनको 1500 हजुर दिएको थियो आजभन्दा तीन साल अघि तीन साल हजुर अब तपाईँले विदेशमा होइन नेपालमै पैसा छाप्नुपर्छ होइन होइन ए तीन दिन हजुर काम त गर्न जति पनि सक्नुहुन्छ हजुर सकिन्छ सकिन्छ गरिरहेको होइन विदेशमा गएर सपना थियो है सपना थियो सपना सपनै र बिपना बिपना अब एउटा मिठो गीत छ अनि आज तपाईँको यो भिडियोमा म यहाँहरूलाई किन पनि भन्छु भने उहाँले मलाई कल गर्नुभयो हामीले उहाँको एउटा गीत सानो इन्टरभ्यू प्रस्तुत गरेका थियौँ जुन भिडियो धेरै तातो खबर हेर्ने हुने दर्शकले पनि उहाँको स्वरलाई चाहिँ र उहाँको जुन रेकर्ड गर्न यतिको आवाज चाहिँ रेकर्ड गर्न राम्रो छ भनेर यहाँहरूले प्रतिक्रिया पनि दिनुभएको थियो र आज उहाँको फाइनल्ली हामी ठुलो एक्साइटेड त छैनौँ किनभने उहाँ आफै निराशका साथमा रेकर्डिङ स्टुडियोमा आउनुभएको छ उहाँ भन्दै हुनुहुन्थ्यो मेरो विदेश जाने पैसालाई अब यो सपना पुरा गर्नका लागि गीत रेकर्ड गर्दैछु भन्नुभयो र यहाँहरू दर्शकहरूसँग पनि तपाईँ कहीँ स्टेज प्रोग्राम तपाईँले नेपालमा भारतमा स्टेज प्रोग्राम गर्नुहुन्छ भने उहाँहरू जस्तोलाई स्टेजमा सानो स्थान दिनुभयो भने हाम्रो यो चाहिँ काइन्डली रिक्वेस्ट हो तपाईँहरूले कुनै ठाउँमा भएका प्रोग्राममा उहाँहरू जस्ता नवप्रतिभाहरू जसले चाहिँ सपना मात्रै देख्नुभएको छ तर पुरा गर्न चाहिँ आफू आफैले सक्न गाह्रो छ त्यस कारणले उहाँहरूका सपना पुरा गर्न धेरैजनाले सपोर्ट गरिदिनु होला आर्थिक सपोर्ट होइन स्टेजमा एउटा सानो ठाउँ दिनुभयो या कुनै राम्रो काम दिनुभयो भने पनि उहाँहरूलाई राम्रो हुन्छ एउटा मिठो गीत सुनौँ अनि तपाईँको आफ्नै गीत रेकर्डिङमा सुन्नुपर्छ कुन गाउनुहुन्छ बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् यी हातले सधैँ नेपाल लेख्न पाइयोस् नेपाल लेख्न पाइयोस् नेपाली श्रम र शुभको प्रभात दिगन्त फैलियोस् मलाई टेकी खुड्किलो यो देशमाथि उक्लियोस् नेपालको म सन्तान नेपाली भन्न पाइयोस् नेपाली भन्न पाइयोस् धन्यवाद ल एकदम अब उहाँको गीत रेकर्डिङतिर जाउँ यहाँ हामी स्काई रेकर्डिङ स्टुडियो नयाँ बानेश्वरमा आएको छौँ उहाँको गीत लाउनु भाइ परदेश जानु कर मैले ठाग्यो घर देशमा पालाई सहुले निवायो नरुनु है ठुली तिमी फर्की चाँडे आउँदैछु नरुनु है ठुली तिमी चाँडे फर्की आउँदैछु आउँछु फर्केर ठुली कान्छी बस्नु तिमी मलाई सम्झेर ठुली कान्छी नरोइ बस आउँछु फर्केर दर्शकबिन भर्खरै मात्रै भाइको स्काई रेकर्डिङ स्टुडियो यहाँनिर चाहिँ गीत सम्पन्न भयो दादाले एकदमै मिठो तरिकाले एरेन्ज गर्नुभएको हजुरले है नमस्कार एकदम खुसी लाग्यो दादा मणिपुरको भाइलाई तपाईँको रेकर्डिङ स्टुडियोमा आएर आज गीत कस्तो भयो भाइ राम्रै भयो राम्रै भयो है हजुर पहिलो अनुभव हजुर पहिलो अलिक
अलिक डराएको हो भाइ, अलिक नर्भस भएको जस्तो। हजुर, अलिक नर्भस चाहिँ गयो, कहिले परिएकै थिएन। भाइको भोइस टोन राम्रो छ हजुर, अलिकति मेहनत गर्नुपर्छ, अलिकति सिक्दाखेरि अझ बेटर होला है। अहिले पनि राम्रो छ, नराम्रो होइन, तर कम्पिटिसनको जमानामा अलि सिकेर आउँदाखेरि हतियार चाहिँ अलि बन्दिलो बनायो भने अझ बेटर होला भन्ने चाहिँ। उहाँको इच्छा पनि चाँडै पुरा भएको छ, यही इच्छाले तपाईँका अरू धेरै इच्छाहरू जन्माउँ त्यही भन्छु। थ्याङ्क यू सो मच भिडियो हेर्दिनु सबैलाई, बाई बाई।